आज माघ 23 गते मङ्गलबार साताको तेस्रो कारोबार दिन आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 9 अङ्कले बढेर नेप्से इन्डेक्स 2085 बिन्दु आसपासमा आइपुगेको छ। हिजो करिब 14 अङ्कले बढेको बजारमा आज फेरि 9 अङ्कको वृद्धि भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ, तर आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। क्यान्डल चाहिँ सानो नै छ, सानो सानो हिजो र आज बुलिस क्यान्डल बनेको छ। कारोबार रकम हिजोको भन्दा थोरै के बढे पनि 2 अर्ब 60 करोड भन्दा कमको नै कारोबार छ। एभरेज कारोबार रकम भन्दा धेरै नै हाफ जस्तै कम नै छ। ओभरअल लगानीकर्ताहरू चाहिँ एउटा वेट एन्ड वाचको अवस्थामा, पर्खर हेरेको अवस्थामा रहेको हुन सक्ने हामी अनुमान लगाउन सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज के भयो बजार ओपन भएपछि भन्ने सन्दर्भबाटै सुरु गरौँ। मार्केट ओपन भयो लगतै सुरुवाती चरणमा थोरै केही तल आए पनि बजार फेरि माथितिरै गएको देखिन्छ। केही माथि पुगिसकेको बजार फेरि केही तल आएर बिस्तारै बिस्तारै स्लो मोसनमा बढ्दै फेरि माथितिरै गएको र आजको लागि हाइएस्ट पोइन्ट आसपासमा नै क्लोज गरेको देख्न सकिन्छ। ओके, ओभरअलमा प्याटर्न हामी हेर्छौँ भने लोअर टाइम फ्रेममा भनेको 5 मिनट टाइम फ्रेममा बजारलाई हेर्दा एकदम बिल्कुल साइडवेज छ। मार्केट अलि थोरै बढ्ने, फेरि फल हुने, फेरि थोरै बढ्ने, फेरि फल हुने, थोरै माथि जाने, फेरि आज चाहिँ माथि नै साइडवेज बसेको छ। ओभरअलमा फुल्ली साइडवेज प्याटर्न रहेको देख्न सकिन्छ। ट्रेन्ड के छ भनेर क्याल्कुलेसन गर्ने हो भने यसरी माथिदेखि एउटा तेज घटिरहेको बजार एउटा लो पोइन्ट क्रिएट गरिसकेपछि भने एउटा माथितिर गएको छ। ट्रेन्ड पनि 5 मिनट टाइम फ्रेममा चाहिँ अप ट्रेन्डकै च्यानल देखिएको छ। यसरी जुन हिसाबले अगाडिबाट चाहिँ तेज बजार घटिरहेको थियो, यसको चाहिँ एउटा माथितिर चाहिँ गइरहेको मुभ अहिले चाहिँ माथितिर अप कन्टिन्यू प्याटर्न छ। माथितिर गइरहेको प्याटर्न छ। मोमेन्टम कमजोरी देखिएको छ, तैपनि बजार चाहिँ माथितिर गइरहेको छ। फेरि तलतिर रिभर्स हुने खालको प्याटर्न अहिलेसम्मलाई देखिएको छैन। अब जबसम्म बजारले यो लोलाई ब्रेक गर्दैन, यो लो भनेको 2053 भन्दा बजार तल नगएसम्म यो माथितिरको यात्रा चाहिँ जारी नै रहने बुझ्न सकिन्छ। बजार तल आए पनि यो तल्लो लेभलबाट चाहिँ फेरि पनि 2060 को एराउन्डबाट चाहिँ फेरि पनि माथितिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। अब 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिश छ। कारण के हो, अगाडिको जुन लो पोइन्ट छ, यो लो भन्दा चाहिँ बजार के गरेको छ, तल चाहिँ झरेको छ। यो लोको दाँजोमा यतापट्टि लोअर लो फर्मेसन गरेको हुनाले, यो लो भन्दा यो तल झरे हुनाले माथितिर जाँदाखेरि बजारले लोअर हाई नै क्रिएट गर्न सक्ने पोसिबिलिटी चाहिँ केही बढी हुन सक्छ कि भन्ने हामीले टेक्निकली एनालाइसिस गर्दा त्यो हिसाबले एनालाइसिस गर्न सक्छौँ। र यसरी केही माथि पुगेर चाहिँ बजार फेरि पनि तलतिर झर्न सक्ने पोसिबिलिटीलाई नकार्न मिल्दैन। अहिले चाहिँ बजार यो माथितिर जुन पुलब्याक गइरहेको छ, यो पुलब्याककै फेजमा रहेको छ। यो पुलब्याकको हाई चाहिँ कम्प्लिट भइसकेको छैन। बजारले मल्टिपल टाइम्स कि यहाँनिर जाने, फेरि तल आउने, फेरि अर्को एउटा हाई क्रिएट गर्ने, फेरि थोरै रिट्रेसमेन्ट गर्ने गर्दै अगाडि बढिरहेछ। तर अहिलेसम्म चाहिँ कुनै पनि किसिमको यो पुलब्याकको चाहिँ कन्फर्म भइसकेको, पुलब्याकको हाई चाहिँ सकिएको, यो हाईको दाँजोमा यता लोअर हाई चाहिँ बनिसकेको भन्ने अवस्था देखिएको छैन। र जबसम्म यो 2053 भन्दा माथि रहन्छ मार्केट, तबसम्म चाहिँ यो चान्सेस मैले हजुरलाई अगाडि नै यही क्यान्डल बन्ने बेला सेयर गरेको कुरा। ओके, यहीँनिरबाट बजार चाहिँ यो माथिसम्म 2031 सम्म जान सक्ने क्यापेसिटी चाहिँ राख्छ। मलाई लाग्यो 2090 देखि 2090 देखि 2120 को लेभलबाट 2030 को लेभलबाट फेरि पनि तलतिर जान सक्छ भनेर हेर्न सकिन्छ। एउटा जानकारी, यदि हजुरहरू एसएमसी स्मार्ट मनी कन्सेप्टको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेम
15 मिनट्स टाइम फ्रेममा बजार इन्टरनल रूपमा चाहिँ मार्केट बियरिश छ, योलोको दाँजोमा यतापट्टि लोवर लो फर्मेसन भएको हुनाले मार्केट माथि गए पनि फेरि तलतिर झर्न सक्छ भन्ने हामीले एनालाइसिस गरिरहँदा आवरली टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ बुलिस छ। मार्केट यसरी माथि जाने क्रममा हायर हाई की सिरिज छ। अहिलेसम्म जबसम्म यो 2019 को लो ब्रेक गर्दैन तबसम्म मार्केट चाहिँ बुलिस नै रहन्छ, क्लियर बुलिस रहन्छ आवरली टाइम फ्रेममा र यसरी बजार चाहिँ माथितिर जान सक्ने कुरा चाहिँ हामीले नकार्न मिल्दैन। तर बजार चाहिँ ओके डेली टाइम फ्रेम र अरू विभिन्न कुराहरू हेर्दाखेरि बजार चाहिँ यसरी माथिबाट चाहिँ फेरि तल आएर र इभन आवरलीमा पनि एउटा म्यानिपुलेसन क्रिएट भएर बजार तलतिर जान खोजेको हुनाले फेरि यो लो जुन डिमान्ड रहेको छ 2070 देखि 2019 को लेभल यसलाई चाहिँ ब्रेक गर्छ कि भन्ने छ। यो लेभलबाट के माथितिर के माइनर रिएक्सन गयो भने अल्टिमेटली चाहिँ बजार तलतिरै झर्छ कि भन्ने खालको प्याटर्न चाहिँ बन्छ कि भनेर हामीले हेर्न सक्छौँ। तर जबसम्म यो लो ब्रेक गर्दैन यो माथितिरको यात्रा चाहिँ जारी नै रहन्छ। अहिले माथितिर गइरहेको प्याटर्नमा चाहिँ देखिएको छ र बजार चाहिँ साइडवेज छ, तल्लो लेभलमा चाहिँ मजाले साइडवेज नै खेलिरहेको देख्न सकिन्छ। आवरली टाइम फ्रेममा अहिले बजार चाहिँ एउटा डिमान्ड जोनमा नै छ। जबसम्म यो ब्रेक हुँदैन तबसम्म मार्केटको स्ट्रक्चर र सबै कुराहरू चाहिँ सकारात्मक र पोजिटिभ नै रहने हामी बुझ्न सक्छौँ। र डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ, हिजो पनि बुलिस क्यान्डल बनेको थियो। सो यो हिजो आजको क्यान्डल हेर्दाखेरि माथितिर एउटा पुल ब्याक चाहिँ गइरहेको र माथितिर चाहिँ एउटा माथितिरको प्याटर्न चाहिँ माथितिर चाहिँ अगाडि बढिरहेको देखिन्छ। ओभरअल प्याटर्न्स हामीले अहिले माथि टप लागिसकेको प्याटर्न कम्बिनेसन हेर्दाखेरि चाहिँ जुन एउटा 2215 मा एउटा टप लाग्यो यसको कम्बिनेसन यसपछिको कम्बिनेसन चार्ट प्याटर्न्सहरू हेर्दाखेरि चाहिँ मार्केटले यो हिसाबले जुन एउटा अगाडि नै एउटा म्यानिपुलेसन क्रिएट गरेर तल आएको छ। सो यसले यहाँबाट पनि सिम्पल जुन यो एउटा अर्डर ब्लक छ सिम्पल यो लेभलबाट चाहिँ एउटा म्यानिपुलेसन मात्र जान सक्ने र फेरि बजार चाहिँ यसरी तलतिर जान सक्ने स्थिति चाहिँ स्टिल भ्यालिड नै छ भनेर हामीले हेर्न सक्छौँ। यो एउटा चाहिँ जुन डिमान्ड रहेको छ यो एउटा बियरिश क्यान्डल छ, यो लेभलबाट चाहिँ मार्केट के माथितिर जाने प्रयास गरेको हो। यहाँबाट मार्केट माथि जान पाउँदैन भन्ने चाहिँ त्यो कुरा चाहिँ गलत हो। यो मार्केट माथि यसरी तल आएको मार्केट यहीँबाट माथि जान पाउँदैन त्यो भन्न मिल्दैन। मार्केट माथि गयो भने यो 2215 लाई ब्रेक गरेर माथि नै जान्छ। 2278 अगाडि गएछ त्यसलाई पार गर्दै 2300 कम्तीमा पनि मार्केट पुग्न सक्ने स्थितिहरू बन्न सक्छ, त्यो मेरो एनालाइसिसमा रहेको छ। तर यसको लागि बजारले चाहिँ जुन हिजो सेयर गरेको थिएँ यो जुन बियरिश इन्गल्फिङ क्यान्डल बनेको छ यो माथि रिसेन्ट हाई सो यो सो यसलाई चाहिँ बजारले पार गर्नुपर्ने हुन्छ। सो यो लेभल माफ गर्नु होला, सो यो लेभल चाहिँ बजारले पार गर्नुपर्ने। जबसम्म यो लेभल पार गर्दैन तबसम्म चाहिँ मार्केट माथितिर जान सक्ने पोसिबिलिटीहरू चाहिँ कम नै रहन्छ। सो 2131 भन्दा बजार माथितिर गइसकेपछि मार्केट चाहिँ त्यसपछि चाहिँ माथितिर जान सक्छ। जबसम्म यो लेभल पार गर्दैन तबसम्म मार्केट जति माथि गए पनि फेरि यसरी चाहिँ तलतिर आउन सक्छ। यो माथिसम्म नै पुग्न सक्छ अथवा ट्याकै क्यान्डललाई टच गरेर मात्र पनि फर्किन सक्छ। तर यदि यो लेभललाई चाहिँ पार गर्छ भने यदि बजारले यसरी अगाडि बढेको बजार एउटा राम्रो करेक्सन पनि भइसकेको छ र एउटा डिमान्ड जोनमा पनि छ। यदि यो डिमान्डले चाहिँ माथिको यो सप्लाईलाई कन्ज्युम गर्छ भने मार्केट यसरी माथितिर जान सक्ने चान्सेसहरू चाहिँ बन्न सक्छ। सो अब हामीले हेर्नु पर्यो जुन यहाँ एउटा डिमान्ड रहेको छ यदि यो डिमान्डले चाहिँ यो सप्लाईलाई चाहिँ यदि यो डिमान्डले चाहिँ यो सप्लाईलाई यदि कन्ज्युम गर्छ नि सप्लाईलाई चाहिँ कन्ज्युम गर्छ मिन्स यो सप्लाईलाई ब्रेक गर्छ भने त्यसपछि मार्केट चाहिँ माथि जान सक्छ। तर यदि पुनः यो सप्लाईले चाहिँ जित्छ यो डिमान्डले यो सप्लाईलाई कन्ज्युम गर्न सक्दैन भने माथि पुगेको बजार चाहिँ फेरि पनि यसरी तलतिर नै आउन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। यसरी फेरि पनि तलतिर आउन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। सो अहिले चाहिँ यो माथितिर गइरहेको प्याटर्नमा छ, यो कति माथि जान्छ हामीले हेर्न पर्ने हुन्छ। अब भोलि पर्सि केही थाहा हुन पनि सक्छ। अन्त अब जम्मा 2 दिन मात्र बाँकी छ, कस्तो किसिमको प्याटर्न फर्मेसन गर्छ हामी हेर्दै जान सक्छौँ। ओके कन्क्लुजनमा भन्नु पर्दाखेरि चाहिँ मार्केट अहिले साइडवेजको फेजमा छ। हामीले हेर्दाखेरि 5 मिनट टाइम फ्रेममा होस् एउटै लेभलमा एउटै छोटो रेन्जभित्र बजार मजाले घुमिरहेको छ। 15 मिनट्समा पनि सेम सिनारियो छ, बजार तलमाथि एउटै लेभलमा बढ्न चाहिँ बिस्तारै माथितिर गएको छ तर सार्प मोमेन्टम नै देखिएको छैन। आवरली टाइम फ्रेम हेर्दा नि एउटै क्यान्डल भन्दा अर्को क्यान्डल ग्यापमा जान सकेको छैन, सँगसँगै घुमिरहेको देखिन्छ। हामीले हेर्छौँ भने क्लियरली हेर्न सकिन्छ। ओके यु क्यान सी इट
हेर्न सक्नुहुन्छ आजको 4 वटा क्यान्डल एउटै रेन्जमा एउटै क्यान्डलभित्र रहेछ सायद ल यो एउटै क्यान्डलभित्र सबै क्यान्डलहरू बनेको छ इभन 15 मिनट्समा पनि त्यही छ ओके इभन 15 मिनट्समा जुन सुरुमा एउटा क्यान्डल बन्यो 15 मिनट्स टाइम फ्रेममा पनि आज जुन आजको भनेपछि आजको दिनभरको बजार चाहिँ सुरुमा 15 मिनटको जुन क्यान्डल बनेछ त्यही नै रहेछ ल भनेपछि अनि यसलाई कसरी चाहिँ एक्सप्लेनेसन गर्ने केही पनि खासै त्यो देखिएको छैन है जुन सुरुमा 15 मिनट आज बजार जति चल्यो जति त्यो ट्रेस भयो चार्ट त्यसपछि अरू सबै त्यही भित्र नै बसेको देखियो खासै केही छैन है ओभरअल साइडवेज मार्केट नै छ साइडवेजमा चाहिँ माथितिर गइरहेको प्याटर्न छ ओके हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला भिडियो मन परेको छ उपयोगी भइरहेको छ भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ तपाईँलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु हवस् त धन्यवाद नमस्ते